नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कार्यकर्ता पक्राउको विरुद्धमा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। नेता कार्यकर्ताको गिरफ्तारी, झुटा मुद्दा, कपिलवस्तुमा भएको गोलीकाण्ड, रोल्पा, कपिलवस्तु, कालीकोट लगायतका जिल्लामा भएको अपरेसनका विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गर्दै यही फागुन 30 गते भोलि आम हडताल सहित नेपाल बन्दको घोषणा गरेको नेकपाले जनाएको छ। नेकपाका महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै सङ्घर्षको कार्यक्रम घोषणा गरेका छन्। विप्लवको विज्ञप्तिमा भनिएको छ, केपी प्रचण्ड सरकारले केही समयदेखि देशभरि नै फास्टिस्ट दमन अभियान तीव्र बनाएको छ। दमनका क्रममा 23 गते बिहान 5 बजे कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 9 को अञ्जलपुरमा युवा दुर्गाबहादुर रोकालाई घरबाट समातेर चौकीमा पुर्याइ पुनः सुन्दरी डाँडा जङ्गलमा लगेर गोली हानी घाइते तुलाएको छ भने देशभरिबाट केन्द्रीय सदस्य कमरेड बन्धु चन्द, किसान सङ्गठनका अध्यक्ष राजु कार्की सहित सयौँ नेता कार्यकर्तालाई गिरफ्तार गरेको छ। विप्लव नेतृत्वको नेकपाले विज्ञप्तिमा भनेको छ, ती विषय हाम्रा नभएर नेपाली जनताका विषय हुन् र जनताकै हितका लागि पार्टीले प्रतिरोध सङ्घर्षको बाटो फड्किरहेको छ। विडम्बना कथित वामपन्थी कम्युनिस्टको सरकार भनिने सामाजिक दलाल पुँजीवादी सरकारले ती राष्ट्रघाती जनघाती भ्रष्ट तत्त्वहरूको रक्षार्थ हाम्रो पार्टी विरुद्ध दमन गरिरहेको छ। हामी जनता र देशको हित, न्यायपूर्ण आवाज र सङ्घर्ष विरुद्ध हुने कुनै पनि प्रकारको दमनको सशक्त प्रतिरोध गर्ने विषयलाई आफ्नै कर्तव्य ठान्दछौँ। उनीहरूले सरकारले अहिले जुन प्रकारको दमनको नीति लिएको छ त्यो सही नहुने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, फास्टिङ दमनलाई पनि कुनै हालतमा सहन गर्न सकिँदैन। जसरी शिवगढीमा जनताले न्यायपूर्ण प्रतिरोध गरे त्यसरी नै देशव्यापी यसको उचित प्रतिरोध आवश्यक छ। यसका लागि हाम्रो पार्टीले कपिलवस्तुको गोलीकाण्ड, देशभर भइरहेको सेना प्रहरी परिचालन र दमनका विरुद्ध यही फागुन 30 गते आम हडतालसहित नेपाल बन्दको आयोजना गरेको छ। यो बन्दलाई यातायात, शिक्षक, स्वास्थ्य, कल कारखाना लगायत सम्पूर्ण क्षेत्रहरू बन्द गरेर सहयोग पुर्याइदिनु हुन विशेष अनुरोधको आग्रह गर्दछौँ। शुक्रबार मात्रै प्रधानमन्त्री ओलीले नेकपाका कारण आफूहरूलाई पनि नेकपा भन्न लाज लाग्ने अवस्था आएको भन्दै विप्लवलाई पार्टीले नाम लुटेर समूह राख्न भन्दै चेतावनीपूर्ण अभिव्यक्ति दिएका थिए। केही दिनदेखि नेकपाका अर्का अध्यक्ष प्रचण्डले पनि दमनको भाषा बोलेको भन्दै वक्तव्यमा अगाडि भनिएको छ, केही दिन अगाडि प्रचण्ड र केपीले दमनको धम्की दिनु र देशैभरि गोली चलाउने सेना प्रहरी परिचालनदेखि चरम दमन हुनेले उनीहरूको फाँसीवादी चरित्रको उदाङ्गो भएको बताएको छ।